लामो समयको रस्साकसीका बीच काङ्ग्रेस केन्द्रीय समितिले अहिलेकै सत्ता गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। संस्थापन इतर पक्षले स्थानीय तहको निर्वाचनमै गठबन्धन नगर्ने भन्दै आए पनि केन्द्रीय समिति बैठकबाटै पास भएपछि गठबन्धन टिक्ने देखिएको छ। गठबन्धन टिकाउन काङ्ग्रेसले 5 वर्ष सरकार चलाउने शर्त अघि सारेको छ। काङ्ग्रेसको यो निर्णय आन्तरिक संगठन मजबुत बनाउने भन्दा सत्ता टिकाउने विषयमा केन्द्रित भएको देखिन्छ। स्थानीय चुनावमा काङ्ग्रेस पहिलो दल बनेको भन्दै आगामी संघीय चुनावमा बहुमत ल्याउने गरी अगाडि बढ्ने निष्कर्ष काङ्ग्रेसको छ। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। त्यसो त स्थानीय तह निर्वाचनको परिणामलाई लिएर काङ्ग्रेस बाहेकका अन्य दल रुष्ट छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले संस्थागत निर्णय गर्दै गठबन्धनमा काङ्ग्रेसले धोका दिएको निष्कर्ष निकालेका छन्। तर उनीहरू पनि तत्काल गठबन्धन तोड्ने पक्षमा भने देखिँदैनन्। हामी संस्थागत निर्णयका आधारमा चल्ने हो। केन्द्रीय समितिले गए केन्द्रीय समितिले एकमतका आधारमा निर्णय गरेको छ गठबन्धनलाई कायम राखेर जाने। त्यसको अर्थ झुकेर जाने भन्ने होइन, गठबन्धनलाई कायम राख्ने भने हो बुझ्नुभयो नि। के यो बिचमा धेरै नेताहरूका बिचमा धेरै मतहरू हुनसक्छन्, त्यसैले हाम्रो पार्टीभित्र त्यो छैन। गठबन्धनको कुरा चाहिँ यसलाई सहज बनाउनुपर्छ, यसलाई धेरै क्रिटिकल बनाउनु हुँदैन। गठबन्धन भने एजेन्डा मिल्नेसँग गर्ने हो मात्रै, यसमा दुईवटा उद्देश्य हो। एउटा नतिजालाई फरक पार्नलाई गठबन्धन गर्ने, एजेन्डालाई फरक पार्नलाई गठबन्धन गर्ने। एजेन्डामा हिँड्नुपर्छ भन्ने मत हो मेरो चाहिँ। त्यो भएर काङ्ग्रेससँग गठबन्धन ठिकै छ भने हो मैले। काङ्ग्रेसको केन्द्रीय समिति बैठकले नै गठबन्धन कायम राख्ने निर्णय गर्दै गर्दा वाम एकताको प्रयास पनि जारी छ। माओवादीले चुनावी तालमेलको प्रस्ताव अघि बढाउँदा पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, वामदेव गौतम लगायतको भेटले राजनीतिमा नयाँ मोड देखाएको छ। अब कस्तो गठबन्धन बन्ने अन्यलता बढ्दै गर्दा एमाले जस्तै काङ्ग्रेस पनि एक्लिने सम्भावना बढेको देखिन्छ। सुभाष निरौला, काठमाडौँ।